पुरै स्टेडियम नै निलो र रातो थियो होइन, हामी यति धेरै आफ्नो जागिर छोडी छोडी आफ्नो कोही कोही झुट बोली बोली पनि आइरहेको छौँ हामी टिमलाई सपोर्ट गर्न, मातृभूमिलाई सपोर्ट गर्नको लागि भनेर, र हामी यस्तो एक्साइटेड भएको थियौँ होइन। वी आर नट स्याड, दुःखी कति पनि छैनौँ। दे डिड देयर बेस्ट एन्ड वी लभ देम अल एन्ड वी किप सपोर्टिङ देम नो म्याटर वेयर दे गो। गर्व फिल गर्छ नेपाली, जय नेपाल, हामी नेपाली, हाम्रो जित हो हार होइन, हाम्रो जित हो यो हाम्रो सम्झिँदैन। म चाहिँ अब नेपाल टिम जहाँ ट्राभल गर्दैछ, म मायामीदेखि लिएर वेस्ट इन्डिजदेखि लिएर म सबैतिर जाँदैछु, म एजिया कपमा पनि थिएँ, सो आई विल बी चियरिङ अप माई टिम होइन। आई एम भेरी लाइक प्राउड, म किन 2011 फ्यान हो है। हाम्रो चाहिँ रेगुलर इन्टरभलमा विकेट झऱ्यो र हामीले लो स्कोर खडा गऱ्यौँ होइन, टार्गेट धेरै दिन सकेनौँ, तर चाहिँ सेकेन्ड इनिङमा जब बलिङ गर्दाखेरि लाइक 18 ओभरसम्म एकदमै राम्रो थियो, रन अफ बलको अवस्था थियो, धेरै राम्रो कसिलो बलिङ गऱ्यो नेपालले, समग्रमा चाहिँ एकदमै राम्रो मान्नुपर्छ। अघि अझै तपाईँको रोहितको त्यो छुटेको क्याच समातेको भएर 10-15 रन अलिकति एक्स्ट्रा भएको भए द स्टोरी वुड हेभ बिन डिफरेन्ट होइन। सबैजना यङ प्लेयर्स हुनुहुन्छ र इट्स अ भेरी भेरी लङ वे टु गो होइन, अब आउने नयाँ पुस्ताहरूले पनि उहाँबाट इन्सपायर भएर सिक्न सकिन्छ। हाम्रो नेपालमा यति कम इन्फ्रास्ट्रक्चरले गर्दा पनि यहाँसम्म आएर युएसमा आएर रिप्रेजेन्ट गरेर वर्ल्ड कप खेलिराख्नु भएको छ, त्यो हामी सबै सम्पूर्ण नेपालीको लागि एकदमै ठुलो कुरा हो, र यसको लागि सबैजनालाई ह्याट्स अफ टु अल। एउटा प्राउड मुमेन्ट हो क्या यो चाहिँ, हुन्छ नि यत्रो समयपछि चाहिँ वर्ल्ड कप खेलेर यो स्टेजमा नेपाललाई रिप्रेजेन्ट गर्नु भनेको वान अफ द ठुलो हुन्छ नि सबैभन्दा यस्तो प्राउड मुमेन्ट। स्टिल यो ठाउँबाट पनि अझै राम्रो प्रिपरेसन गरेर अलिकति अब श्रीलङ्कासम्म नेक्स्ट टाइम फ्लोरिडामा छ होइन, त्यो जस प्लान्स राम्रोसँग एक्जिक्युट गऱ्यो भने वी स्टिल लाइक आर हेभ होपफुल होइन, नेक्स्ट राउन्डमा अझै पनि जान सक्ने चान्स छ। खेलमा जित हार भन्ने त भइ नै हाल्छ, यो मात्रै इन्डिङ त होइन नि त, अरू पनि गेमहरू छ, मलाई जहाँसम्म लाग्छ अरू गेमहरूमा चाहिँ राम्रै गर्छ। स्कोर अरे पुगेन हाम्रो, तर यत्रो 14-15 हजार नेपाल जर्सी लगाएर यहाँसम्म आउनु भनेको, नेपाललाई सपोर्ट गर्नु भनेको धेरै ठुलो कुरा हो हामीलाई युएसमा पनि। नेपालले राम्रो खेल्यो, बलिङ धेरै राम्रो गर्यो होइन, एक दुईवटा क्याच मिस भयो, नत्र नेपाल प्लेड रियली वेल आई थिङ्क होइन। अब श्रीलङ्कामा गएर हामीले श्रीलङ्कालाई, श्रीलङ्काले लास्ट गेम 77 अल आउट भएको थियो, वी सुड विन श्रीलङ्का हो कि भन त। फ्लोरिडामा छ, एभ्रीबडी कम्स अप टु कम टु फ्लोरिडा, कम टु फ्लोरिडा, कम टु फ्लोरिडा, कम टु फ्लोरिडा, या कीप सपोर्टिंग नेपाल, लव नेपाल।